नमस्ते। आज हामी विन्डोज 10 ल्यापटप पीसी या कम्प्युटरमा कसरी इन्स्टल गर्नेछौँ त्यसको लागि हामीले चाहिने भनेपछि बुटेबल पेन ड्राइभ या चाहे सिडी। सिडी छ भने तपाईँ सिडी कार्डबाट इन्स्टल गर्नुहोस् या युएसबी पेन ड्राइभ। हाम्रो यो म पेन ड्राइभले गर्न गइरहेको छु। त्यसको यो बुटेबल पेन ड्राइभ छ भने बुटेबल पेन ड्राइभ पहिला सुरुमा कनेक्ट गर्नु ल्यापटपमा कनेक्ट गरिसकेपछि ल्यापटपलाई अन गर्नुहोस् र बुट उसमा जानुहोस्। तपाईको केमा छ हाम्रो त यो F2 ल्याउँछ F2 ल्याउँछ हाम्रोमा। यहाँ हेर्न सक्नुहुन्छ F2 मा यस्तो आउँछ। त्यसपछि हामी बुटमा जान्छौँ। बुटमा गइसकेपछि त्यो यहाँ हेर्नुहोस् बुट चाहिँ यो बुट सेटिङ हो। यसमा गएर इन्टर गर्छु। फर्स्ट बुट हाम्रो त्यो आर्टिस्ट छ अनि स्किपले जस ल्यापटपको यो कुनामा हुन्छ है स्किप हेर्न सक्नुहुन्छ। यो स्किप थिच्दाखेरि ब्याक हुन्छ फेरि ब्याकको मेनुमा आयो। हामी अब त्यसै बुटमा गएर हाम्रो फर्स्ट ड्राइभ युएसबी बनाएर अनि सेकेन्ड हार्ड डिस्क अनि F10 तपाईको F10 थिचेर अनि यस्तो हुन्छ F10 थिचेर अनि इन्टर गर्नु। इन्टर गरिसकेपछि कम्प्युटर रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि त्यो सफ्टवेयर लोडिङ दिन्छ। त्यसपछि यस्तो लोडिङ भइसक्यो। अब यो लाइटिङ अलिक प्रोसेस हुन्छ हुन आँट्यो। त्यसपछि तपाईहरुको कम्प्युटरमा यस्तो आउँछ। यस्तो आएपछि अलिक टल्क्यो अनि त्यसपछि तपाईको लङ्गेज युनाइटेड स्टेट राख्नुस्। यो पनि युनाइटेड स्टेट राख्नु र किवेट युएसए राख्नु। त्यसपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि इन्स्टल नाउ गर्छौँ। यो पनि अब प्रोसेस सुरु हुँदैछ। अगाडि जानु। यस्तो आयो। यहाँ हुन्छ यहाँ भएको एक्सेप्ट आइकन आइटम्समा यहाँ राइट की लाउनुहोस्। त्यसपछि फेरि नेक्स्ट यस्तो आएपछि यहाँ अनि सेकेन्ड यहाँ थिच्नु अनि अब तपाईलाई कुन फर्मेट सबै फर्मेट गर्नु हो भने यसमा क्लिक गरेर अनि डेट हाल्नुहोस्। डिलिट अनि ओके अनि फेरि अर्को डिलिट गर्नुपर्ने यतिको डिलिट ओके फेरि डिलिट अरु पनि ओके सिस्टम पनि डिलिट ओके गरेर अब न्यू पार्टिसन गर्नु पर्यो भने ठ्याक्कै यहाँ क्लिक गर्नुस्। न्यू देख्नुहुन्छ यो न्यू गरेर अनि यहाँ आफ्नो कतिको चाहियो क्यापेसिटीको त्यो अनुसारले गर्नुस्। म 100 GB समथिङ राख्छु। 99002300 अनि एप्लाई ओके अनि फेरि अर्को लागि फेरि न यहाँ अब कति क्यापेसिटीको चाहियो तपाईले त्यो अनुसार क्यापेसिटी हाल्न सक्नुहुनेछ। डबल 0 गरेर म आफ्नो पेन ड्राइभ पार्टिसन सरी मेरो 19 GB मात्रै भयो। यसको लागि फेरि म यसलाई डिलिट ओके अनि फेरि अनि नाउ गरेर यसलाई ब्याक गर्छु अनि 199000123 एप्लाई गर्छु। हेर्नु फेरि अब यो अर्को जुन एप्लाई ABC गरेर हाम्रो 3 वटा पार्टिसन जुन देखाउँछ त्यही हो। त्यसै अब हामी सी मा हाल्ने हो भने यसलाई सिलेक्ट गरेर
अनि यहाँ फर्मेटमा यसो क्लिक गर्नेछु। क्लिक भइसकेपछि यो फर्मेट हुँदैछ। अनि फर्मेट भइसकेपछि हामी नेक्स्ट गर्छौँ। ट्याक्स अब यसमा इन्स्टल हुन स्टार्ट भइसकेको छ। अब हेर्न सक्नुहुन्छ जिरोमा छ अहिले। अब बढ्न स्टार्ट हुन्छ। त्यो तपाईँको कम्प्युटरको स्पिडमा भर पर्छ। भिडियो लामो भएको कारणले म पोज गर्न गइरहेको छु। यो कम्प्लिट भइसकेपछि म फेरि 43 46 मा भइसक्यो। 47 अझै हुँदैछ। 94 93 मा पुग्यो। यो तपाईँको स्पिड अनुसार टाइम लाग्ने हुन्छ। यसमा 4 GB को फाइलहरू ट्रान्सफर हुँदैछ हाम्रो कम्प्युटरमा, त्यसको लागि टाइम लाग्ने हुन्छ। 100 भएर अब अर्को हुँदैछ। इन्स्टलिङ अपडेट हुन्छ। हेर्न सक्नुहुन्छ त्यो पनि भइसक्यो। अब फाइनल फिनिसिप अप बाँकी छ। त्यो पनि सकिएर अब कम्प्युटर रिस्टार्ट, ल्यापटप रिस्टार्ट हुँदैछ। तपाईँहरूले चाह्यो भने यहाँ ठ्याक्क थिचेर पनि गर्न सक्छ, नत्र सेकेन्डमा हाले हुन्छ। त्यस पछाडि तपाईँहरूको त्यो जुन पेन ड्राइभ युएसबी कनेक्ट गर्नुभएको थियो त्यो एकचोटि निकालेर, या चाहे तपाईँहरूको एनी की आउँछ भने ननिकाल्दा पनि हुन्छ, नत्र निकालेर त्यो विन्डोज स्टार्ट भइसकेपछि फेरि कनेक्ट गरिदिनु। कनेक्ट गरिसकेपछि फेरि अब त्यहीँबाट हुन स्टार्ट गर्छ। हो यस्तो हुँदैछ। यसले एकछिन टाइम दिन्छ। आउँछ दोस्त। गेटिङ ड्राफ्ट्स रेडी हुँदैछ। यसले एकछिन टाइम दिन्छ। गेटिङ स्टार्ट सकिएर यस्तो। अब कम्प्युटर फेरि रिस्टार्ट हुन्छ। त्यसलाई फेरि त्यस्तै पेन ड्राइभ निकालेर फेरि कनेक्ट गरिदिनु। स्क्यानिङ एन्ट्री ड्राइभर्स 100% कम्प्लिट एफ हेर्दैछ। यो वाइफाई तपाईँको छ भने त्यो कनेक्ट गरेर पनि गर्न सक्नुहुन्छ, नत्र यहाँ स्किप दिस सेटअपमा आएर ठ्याक्कै क्लिक गर्नुहोस्। यस्तो हुन्छ। त्यसरी यहाँ युज अ सेटिङ थिचिङ दिनुहोस्, थपिदिनुहोस्। भोजपुरी अन्दाज। त्यस पछाडि एकछिन अब
जस्ट अ मोमेन्ट हुन्छ हो त्यो फेरि भिडियोलाई म पुल गर्न गइरहेछु यस्तै खाले चाहिँ अब तपाईँ पीसीको युजर नेम राख्न सक्नुहुन्छ यहाँ आएर आफ्नो पीसीको युजर नेम राख्नुहोस् म डिपेन राख्छु अब पासवर्ड लाउनुहुन्छ भने यहाँ पासवर्ड हाल्नु फेरि पासवर्ड सेम त्यही पासवर्ड यहाँ हाल्नु अनि हिडन अरू केही हालेर अनि नेक्स्ट गर्नुहोस् मैले त्यतिकै म पासवर्ड राख्दिनँ त्यतिकैमा नेक्स्ट गर्छु सो